दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजको विषयवस्तुतर्फ। चाडपर्व नजिकै गर्दा कोरोना संक्रमण झन बढ्न सक्ने ठहर गर्दै प्रदेश 5 सरकारले भारतसँग सीमा जोडिएका नाकामा थप कडाई गर्ने निर्णय गरेको छ। प्रदेश 5 का रूपन्देहीको बेलहिया र बाँकेको रूपडिया भारतसँग सीमा जोडिएका र बढी आवत जावत हुने नाका भएका कारण नेपाल भारत सीमा क्षेत्रबाट निर्बाध रूपमा आवत जावत हुँदा संक्रमण गाउँ घरसम्मै पुग्ने भएकोले प्रदेश सरकारले कडाई गर्ने निर्णय गरेको हो। यही विषयलाई समेटेर हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो सामग्री तयार गरेका छन्। चाडपर्व नजिकै गर्दा कोरोना संक्रमण झन बढ्न सक्ने ठहर गर्दै प्रदेश नम्बर 5 सरकारले नेपाल भारत सीमामा थप कडाई गर्ने निर्णय गरेको छ। खास गरी भारतसँग सीमा जोडिएका रूपन्देही, बाँकेका मुख्य नाका र प्रदेश 5 का जिल्लासँग जोडिएका अन्य सीमा क्षेत्रबाट निर्बाध रूपमा आवत जावत हुँदा संक्रमण गाउँघरसम्मै पुग्ने भएकाले प्रदेश सरकारले कडाई गर्ने निर्णय गरेको हो। प्रदेश 5 का रूपन्देहीको बेलहिया र बाँकेको रूपडिया भारतसँग सीमा जोडिएका र बढी आवत जावत हुने नाका हुन्। त्यसबाहेक नवलपरासी, कपिलवस्तु, दाङ र बर्दियाको पनि भारतसँग सीमा जोडिएको छ। भारतमा कोरोना संक्रमण दिन प्रतिदिन फैलिएको र त्यहाँबाट नेपाल आउनेहरूको संख्या पनि बढ्दै गएकाले संक्रमणको जोखिम झन बढी छ। त्यसैले प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलको अध्यक्षतामा बसेको प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रले सीमा व्यवस्थापन र नियन्त्रणलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। त्यसका लागि नेपाल र भारतबीच तोकिएका सीमा नाकाबाट मात्र सुरक्षित र स्वास्थ्य मापदण्ड अनुसार आवागमनको व्यवस्था गर्ने, हेल्थ डेस्क राख्ने, अभिलेख राख्ने र आवश्यक सचेतनाका लागि प्रचार प्रसारको व्यवस्था मिलाउने निर्णय भएको छ। सीमा व्यवस्थापनलाई चाहिँ थप कडाइपूर्वक लाने, जहाँ तोकिएका नाकाहरू छन् भारतबाट आउने ती तोकिएका नाका बाहेक अन्यत्रबाट पनि लुकीछिपी आउने क्रम भएको छ। त्यसलाई कडाइपूर्वक रोक्ने र तोकिएका नाकाबाट मात्रै आउने, तोकिएका नाकाबाट आउने सबैको चाहिँ चेक जाँच गर्ने, स्वास्थ्य चेक जाँच गर्ने र उहाँहरूको रेकर्डसहित सम्बन्धित पालिकामा पठाउने र जो मतलब चाहिँ विभिन्न लक्षणहरूसहित आउनुहुन्छ उहाँहरूलाई चाहिँ तत्काल उपचार व्यवस्था मिलाउने गरी सीमा व्यवस्थापन निर्णय भएको छ। संक्रमण थपिँदै गएकाले उपचारमा सहज व्यवस्थापन गर्न प्रदेश सरकारले कोरोना रोग नियन्त्रण तथा उपचार कोषमा तत्काल अर्थ विविध शीर्षकबाट 10 करोड रुपियाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। कोभिड-19 को उच्च संक्रमणलाई मध्यनजर गर्दै चाडपर्वको समयमा नेपाल र भारतबाट हुने छोटो अवधिको आवत जावतलाई नियन्त्रण तथा निरुत्साहित गर्ने निर्णय पनि गरिएको छ। गाउँघरमा फर्केर चाडपर्व मनाउँदा अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गराउने निर्णय समेत भएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनु भयो। आगामी चाडपर्वलाई मध्यनजर गर्दै यो चाडपर्वको बेलामा प्रदेशका जनसमुदायहरूको आवत जावत बढी हुन सक्ने, भारतबाट अन्य मुलुकबाट आउने मानिसहरूको सङ्ख्या बढ्न सक्ने, त्यसले कोभिड-19 को चाहिँ ट्रान्समिसन पनि बढी हुन सक्ने कुरालाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसमा चाहिँ चाडपर्वलाई चाहिँ सकेसम्म यथास्थानमा बसेर मनाउने, आवत जावत बढी नगर्ने, जसका कारणले चाहिँ भाइरसको आवत जावत पनि हुने सम्भावना हुने भएको हुनाले सम्बन्धित व्यक्तिहरूले आफ्नै घरमा बसेर
मनाउनलाई अपिल गर्ने भनेको छ। यसैगरी कोभिड बिरामीको उपचारका लागि मौजुदा भौतिक र स्वास्थ्य पूर्वाधारको क्षमताले नभ्याउने सम्भावना रहेकाले तत्काल लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, धागो कारखाना र दाङको बेलझुन्डी आयुर्वेद अस्पतालमा रहेको कोरोना विशेष अस्पतालमा लक्षण देखिएका बिरामीको उपचारका लागि अत्यावश्यक र उच्च सेवा विस्तार गर्ने निर्णय भएको छ। त्यसको व्यवस्थापन सामाजिक विकास मन्त्रालयले गर्नेछ। प्रदेशका जुन डेडिकेटेड हस्पिटलहरू छन् हाम्रा, ती अस्पतालहरूलाई चाहिँ खास गरिकन यो कोभिडको केसमा चाहिँ अक्सिजन थेरापी बढी प्रभावकारी र महत्त्वपूर्ण देखिँदै आएको छ। त्यसो भएको हुनाले तत्काललाई लुम्बिनी प्रादेशिक अस्पताल र दाङमा सञ्चालन भएको जुन बेलझुन्डी आयुर्वेद अस्पतालमा सञ्चालन भएको कोरोना विशेष अस्पतालमा हाई डिपेन्डेन्सी युनिट विस्तार गर्नका लागि चाहिँ निर्देशन दिएको छ, जसमा चाहिँ हामीले हाई फ्लो नेजल क्यानुला सहितको चाहिँ अक्सिजन थेरापीको व्यवस्थापन गरिनेछ भने त्यसले सँगसँगै अन्य जिल्लाहरूमा पनि सम्भव भएसम्म अक्सिजन सहितको बेड विस्तार गर्ने निर्णय भएको छ। संक्रमण उच्च हुने सम्भावना देखिएमा जुन स्थान वा क्षेत्रमा बढी प्रभाव देखिन्छ त्यस स्थानलाई मात्र निश्चित समयशील वा निषेधित क्षेत्रका रूपमा घोषणा गरी अन्य क्षेत्रको दैनिक जीवनलाई सहज बनाइराख्ने निर्णय पनि भएको छ। यस्तै अबदेखि विद्यालय सञ्चालन हुने अवस्थामा विद्यालयहरूमा रहेका क्वारेन्टिन र आइसोलेसन सेन्टरलाई क्रमशः वैकल्पिक व्यवस्था गर्दै स्थानान्तरण गरिनेछ। आवश्यकता अनुसार शैक्षिक संस्थाहरूलाई मर्जरको नीति अवलम्बन गर्दै संक्रमण कम भएको जिल्लामा सञ्चालन गर्न सामाजिक विकास मन्त्रालयले आवश्यक समन्वय गर्ने निर्णय पनि केन्द्रले गरेको छ। लक्षण देखिएका शङ्कास्पद बिरामीको PCR परीक्षणको व्यवस्था मिलाउने र प्रयोगशालाबाट लक्षण देखिएका बिरामीको रिपोर्ट छिटो आउने व्यवस्था मिलाउनका लागि अहिले चलिरहेको प्रयोगशालालाई सुदृढ बनाउने निर्णय पनि भएको छ। सरकारको निर्णय बमोजिम काम अगाडि बढाइएको सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्थले जानकारी दिनुभयो। पछिल्लो अवस्थामा लक्षणसहितका बिरामीहरूको सङ्ख्या बढेको हुनाले तिनीहरूको लागि उपचार गर्नका लागि हामीले प्रादेशिक अस्पतालहरू र जिल्ला अस्पतालहरूमा आवश्यक प्रबन्ध मिलाएका छौँ। जिल्ला अस्पतालमा समेत यो अक्सिजनयुक्त उपचार पद्धतिलाई बढावा दिने निर्णय भएको छ र सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित निर्णयहरू हामीले कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। लुम्बिनी प्रादेशिक अस्पताल लगायतका 4वटा हाम्रा प्रादेशिक स्तरका अस्पतालहरू छन्। ती अस्पतालहरूमा कोरोनाको उपचार भइरहेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य पालना गराउनका लागि सार्वजनिक र निजी संस्थाहरू, सार्वजनिक स्थल र सार्वजनिक यातायात लगायतको स्थानमा अनिवार्य मास्कको प्रयोग गर्न भनिएको छ। सम्बन्धित सेवाग्राही र सरकारवालालाई सर्वसुलभ तवरले सर्जिकल मास्क उपलब्ध हुने व्यवस्था सम्बन्धित निकाय वा संस्थाले गर्ने र त्यसको अनुगमन सम्बन्धित जिल्ला प्रशासन कार्यालयले गर्ने निर्णय समेत भएको छ। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड लागू गर्ने र सुरुवाती प्रस्थान बिन्दु, यात्रु चढाउने र ओह्राल्ने बिन्दुमा प्रभावकारी अनुगमनको व्यवस्था नेपाल प्रहरीले गर्ने व्यवस्था मिलाइनेछ। भारतमा कोरोना संक्रमण 3 प्रतिदिन फैलिएको र त्यहाँबाट नेपाल आउनेहरूको संख्या पनि बढ्दै गएकोले संक्रमणको जोखिम झन बढी छ। त्यसैले प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा बसेको प्रदेश कोरोना संकट व्यवस्थापन केन्द्रले सीमा व्यवस्थापन र नियन्त्रणलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। त्यसका लागि नेपाल र भारतबीच तोकिएका सीमा नाकाबाट मात्र सुरक्षित र स्वास्थ्य मापदण्ड अनुसार आवागमनको व्यवस्था गरिएको छ। प्रदेश 5 मा प्राकृतिक प्रकोप पीडितहरूका लागि तत्काल उद्धार तथा राहत व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले विपद व्यवस्थापन कार्य सञ्चालन निर्देशिका परिमार्जन गरिएको छ। निर्देशिका परिमार्जन भएसँगै अब विपदको घटनामा परि थनजनको क्षति भएमा स्थानीय तह र प्रमुख जिल्ला अधिकारीको सिफारिसमा तत्काल घटना र क्षति हेरी 40,000 देखि 1 लाखसम्म उपलब्ध गराउन सकिनेछ। प्रदेश 5 को सरकारले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन निर्देशिका संशोधन गरेको छ। बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोपबाट पीडितहरूका लागि तत्काल उद्धार कार्य तथा राहत व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले निर्देशिका संशोधन गरिएको हो। पहिलेको निर्देशिकामा उद्धार कार्य तथा राहत व्यवस्थापन प्रक्रिया लामो र झन्झटिलो भएको ठहर गर्दै प्रदेश सरकारले प्रभावकारी, सरल र सहज बनाउनका लागि निर्देशिकामा भारी संशोधन गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ।
निर्देशिकामा रहेका केही प्रक्रियाहरूलाई संशोधन गरी चुस्त दुरुस्त बनाउन संरचनागत रूपमा पनि केही परिवर्तन र परिमार्जन गरिएको मन्त्रालयका सचिव रविलाल पन्थले बताउनुभयो। प्रदेश विपद व्यवस्थापन कार्य सञ्चालन निर्देशिकामा अहिले संशोधन भएको छ। त्यो संशोधनले विशेष गरेर यसको संरचनामा पनि अलिकति परिवर्तन गरेको छ। संरचना भन्नाले जस्तो प्रदेश विपद व्यवस्थापन परिषद, प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, दुईटा मेजर हाम्रा समितिहरू हुन्। यसमा केही संशोधन गरेको छ। विशेष गरेर सबै प्रमुख जिल्ला अधिकारीहरूलाई आमन्त्रित सदस्यको रूपमा रहने गरेर संरचनामा थप गरेको छ। त्यस्तै परिषद र कार्यकारी समितिमा प्रदेश मन्त्रालयका सबै मन्त्रालयका सचिवज्यूहरूलाई सदस्य रहने गरेर थप गरेको छ। यो एउटा संरचनागत हिसाबले हेर्दा यो परिवर्तन भएको छ। विपदको घटनामा परि धनजनको क्षति भएमा स्थानीय तह र प्रमुख जिल्ला अधिकारीको सिफारिसमा तत्काल घटना र क्षति हेरी 40,000 देखि 1 लाखसम्म राहत रकम उपलब्ध गराउने प्रबन्ध मिलाइएको सचिव पन्थले बताउनुभयो। जस्तो कुनै व्यक्तिले जीवन निर्वाहको लागि पालेका पशुहरूको क्षति भएको सम्बन्धमा योभन्दा अगाडि सम्बोधन थिएन। अब गोठमा बाँधिराखेको पशु गोठसहित भत्क्यो र पशुहरू मर्न गएमा अधिकतम 50,000 रुपियाँसम्म राहत दिन सकिने गरेर यो निर्देशिकाले अहिले नयाँ संशोधनमा यो व्यवस्था गरिएको छ। त्यस्तै गरेर कुनै व्यक्ति विशेषको घर जग्गा सबै पहिरोले लग्यो अथवा बाढीले लग्यो, उक्त व्यक्तिको अन्यत्र कतै पनि घर बनाउने ठाउँ छैन भने जग्गा व्यवस्थाको लागि अधिकतम 50,000 रुपियाँसम्म दिन सकिने व्यवस्था पनि गरेको छ। त्यस्तै गरेर विपदमा परेर घाइते भएका व्यक्तिहरू जसको उपचार गराउनु पर्ने हुन्छ, अस्पतालमा उपचार गराउँदाखेरि लाग्ने रकममध्ये अधिकतम 1 लाखसम्म प्रदेश सरकारले राहत स्वरूप दिन सक्ने व्यवस्था गरेको छ। त्यस्तै विगतमा घरको क्षति अनुसार व्यक्तिलाई राहत दिने गरिएको थियो। कुनै विपदको घटना भयो, व्यक्ति विशेषको घर नोक्सानी भयो, पूर्ण क्षति भयो भने घर कति क्षति भएको छ भन्ने आधारमा राहत दिने गरिएको थियो भने अबको संशोधनले के गरेको छ भने घरको मूल्याङ्कन जति भए पनि यदि पूर्ण रूपमा घर क्षति भएको अवस्था हो भने उक्त व्यक्तिको घरको छानो लगाउने प्रयोजनको लागि 40,000 रुपियाँ सहयोग गर्ने भनेर यो निर्देशिकाले व्यवस्था गरेको छ। साथै झुटो विवरण पेश गरी राहत प्राप्त गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले यस्ता गतिविधि विरुद्ध प्रचलित कानुन बमोजिम कारबाहीको व्यवस्था समेत नयाँ संशोधित निर्देशिकामा गरिएको छ। स्थानीय विपद व्यवस्थापन समितिको बैठक बस्ने, त्यसपछि गएर जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्ने अनि त्यसपछि प्रमुख जिल्ला अधिकारीले सिफारिस गर्ने जुन अलि लामो प्रक्रिया थियो त्यसलाई अलिक छुट्याएको छ। यसले प्रमुख जिल्ला अधिकारीले प्रहरी कार्यालयको सिफारिस र स्थानीय तहको सिफारिस, यी दुईटा सिफारिसको आधारमा राहतको लागि यहाँ प्रदेशमा सिफारिस गर्न सक्ने व्यवस्था मिलाइएको छ। यो निर्देशिकामा यो एउटा प्रक्रिया सरल गर्ने हिसाबले पनि सम्बोधन गरेको छ। केही राहत रकम वृद्धि गरेको छ, केही राहत रकम पहिला सम्बोधन नभएका क्षेत्रमा यो संशोधनले अहिले राहत दिन पाउने गरी राहत पाउने गरी संशोधन गरेको अवस्था छ। निर्देशिका अनुसार मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषद र आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा कार्यकारी समिति गठन गरिएको छ। परिषदले नीति निर्माण गर्ने र कार्यकारी समितिले निर्देशिका कार्यान्वयनको पक्षलाई प्रभावकारी बनाउने निर्देशिकामा उल्लेख गरिएको छ। निर्देशिका लागू भएसँगै प्रदेशमा विपद व्यवस्थापन, उद्धार तथा राहत कार्य प्रभावकारी भई पीडित पक्षले तत्काल लाभ लिन सक्ने वातावरण तयार हुने विश्वास गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। उद्धार कार्य तथा राहत वितरणलाई सरल र सहज बनाउन निर्देशिका संशोधन गरिएको हो। निर्देशिकामा रहेका केही प्रक्रियाहरूलाई चुस्त दुरुस्त बनाउन संरचनागत रूपमा पनि परिवर्तन र परिमार्जन गरिएको छ।
प्रदेश नम्बर 5 अन्तर्गत पूर्वाधार विकास कार्यालय घोराईमा स्थापना भएपछि 2 वर्षको अवधिमा पूर्वाधार विकासका क्षेत्रमा उपलब्धिमूलक काम भएका छन्। यस कार्यालयबाट मात्रै जिल्लामा वार्षिक रूपमा करिब 90 करोड रुपैयाँ सडक तथा पुलका लागि खर्च भएको छ, जस अन्तर्गत पुराना पुल तथा सडक मर्मतदेखि नयाँ सडक तथा पुल निर्माणका काम भएका छन्। पछिल्लो 2 वर्षको अवधिमा जिल्लामा 2 वटा ठूला पुल निर्माण र करिब 24 किलोमिटर सडक कालोपत्रे भएको, 30 किलोमिटर सडक ग्राभेल, 18 किलोमिटर सडक विस्तार, 56 किलोमिटर पक्की नाला निर्माण र 280 भन्दा बढी कल्भर्ट पनि निर्माण सम्पन्न भएका छन्। यस सन्दर्भमा हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले यो रिपोर्ट तयार पारेका छन्। पछिल्लो 2 वर्षको अवधिमा जिल्लामा 2 वटा पुल निर्माण सम्पन्न भएका छन्। बबई नदीमा नैनवार पुल र पश्चिम दाङको चिराघाट पुल पूर्वाधार विकास कार्यालय मार्फत निर्माण सम्पन्न भएका 2 ठूला पुल हुन्। यस्तै पछिल्लो 2 वर्षको अवधिमा करिब 24 किलोमिटर सडक कालोपत्रे भएको पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। पछिल्लो 2 वर्षमा दाङमा 30 किलोमिटर सडक ग्राभेल, 18 किलोमिटर सडक विस्तार, भइरहेका सडक अन्तर्गत 56 किलोमिटर पक्की नाला निर्माण र 280 भन्दा बढी कल्भर्ट पनि निर्माण सम्पन्न भएका छन्। कार्यालय स्थापना भएको 2 वर्ष नपुग्दै जिल्लामा पूर्वाधार विकासतर्फ भएका काम उल्लेख्य रहेको पूर्वाधार विकास कार्यालय दाङका प्रमुख वासुदेव भण्डारी बताउनुहुन्छ। यो 2 आर्थिक वर्षको पिरियडमा हामीले चाहिँ जिल्लामा चाहिँ प्रदेश सरकारले विनियोजन गरेको योजनाहरूबाट चाहिँ करिब चाहिँ 24 किलोमिटर यति कालोपत्रे सम्पन्न गरिसकेका छौँ र 30 किलोमिटर यति ग्राभल बिछाउने, अब जस्तो कालोपत्रे बाहेकको सडकहरूमा चाहिँ 30 किलोमिटर यति ग्राभल गर्ने कार्य सम्पन्न गरेका र कतिपय चाहिँ पहाडको बाटोहरूमा चाहिँ साम्रो भएको बाटालाई चाहिँ हामीले चाहिँ बरु ट्र्याक वाइडनिङ गरेर 18 किलोमिटरभन्दा बढी सडकलाई चाहिँ चौडाइ बढाएको छौँ। र त्यस्तै अब अहिले त हाम्रो धेरै जस्तो सहरीकरण भएको र जताततै बस्ती बढिरहेको हुनाले चाहिँ अब बस्तीको लागि बाटो बनाउँदाखेरि त्यहाँ चाहिँ नालाको चाहिँ मुख्य समस्या हुने हुनाले हामीले अहिले चाहिँ प्रदेश सरकारबाट बनाउने सडकहरूमा चाहिँ मुख्य गरी चाहिँ पक्की नाला बनाएर मात्रै सडक बनाउने होइन भने सडकको दीर्घकालीन रूपमा चाहिँ त्यसको गुणस्तर नहुने भएको हुनाले चाहिँ पक्की नाला चाहिँ करिब चाहिँ 56 किलोमिटर पक्की नाला पनि यो 2 वर्षभित्र हामीले सम्पन्न गरिसकेका छौँ। र अनि दाङ त अब धेरै जस्तो खेती गर्ने ठाउँ भएको हुनाले चाहिँ हाम्रो खुला नालाहरू व्यापक रूपमा चाहिँ सडकलाई क्रस गर्ने ठाउँहरू छन्। त्यही भएर हामीले 250 भन्दा बढी, एक्ज्याक्ट डाटा त भन्ने भने 280 भन्दा बढी होला, 280 भन्दा बढी चाहिँ हामीले चाहिँ कल्भर्ट क्रस ड्रेनेज, अब पाइप कल्भर्ट होला, बक्स कल्भर्ट होला, होइन स्ल्याब कल्भर्ट होला, यस्तो विभिन्न संरचनाहरू बनाइसकेका छौँ। 2 वर्षमा भएका यी उपलब्धिहरू प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्ने सडक तथा पुलतर्फको मात्र हो। बबई नदीमा यो पुल निर्माण सम्पन्न भएपछि घोराई उपमहानगरपालिकाको धर्ना क्षेत्रका किसानले उत्पादन गरेका कृषि उपज बजार ल्याउन निकै सहज भएको छ। विद्यार्थीहरूलाई दिनमा लगभग 2 पटक ओह्रादोह्रो गर्नुपर्ने होइन, तपाईँको साँझ बिहान तरेर नै तरेर त धेरै गाह्रो हुन्थ्यो। त्यसमा एउटा सजिलो भयो, अनि एउटा हामीलाई पनि बजार आवत जावत गर्दा यता अब केही तरकारी बजार बेच्न लाग्दा यता त्यो सबै धेरै सजिलो भएको छ हामीहरूलाई। पुलमा त धेरै गाह्रो, अब तपाईँको असार लागेपछि तपाईँको नदी तरितरी पौडी खेला जानुपर्ने, विद्यार्थीहरूलाई पौडी खेलाउन जानुपर्ने, पुलको अलि टाढा थियो, अलि हिँडेर जानुपर्ने थियो होइन। अलि नजिकको यो सर्टकट बाटो विद्यालय फेरि अब हिँडेर जाँदाखेरि स्कुल छुट्ने भयो, अनि हामीहरूलाई एकदम धेरै गाह्रो थियो। त्यतिखेर त बर्खा लागेपछि धेरै गाह्रो थियो। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय दाङबाट चालु आर्थिक वर्षमा 3 वटा शीर्षकमा 87 करोडभन्दा बढीका योजनाहरू सञ्चालित छन्। सडक तथा पुल निर्माण शीर्षकतर्फ 6 वटा पुल 12 करोड 60 लाख रुपियाँको लागतमा निर्माण सुरु भएका छन्। दामोदर सडक अन्तर्गत सिस्ने र कटुवा खोलाको दोभानमा निर्माण सुरु भएको यो पुलको लागत 19 करोड 60 लाख रुपियाँ रहेको छ। यस्तै देउखुरीको दोलही खोला पुल, दङ्गीशरण गाउँपालिकाको माया खोलामा बैबाङ जोड्ने पुल यही शीर्षक अन्तर्गत निर्माण सुरु भएका पुल हुन्। यसैगरी बखरिया, सरुवा डाँडा, गोल्टाकुरी, कालीतारा सडक, गरगरिया, सुकौरा सडक बहुवर्षीय योजना अन्तर्गत प्रदेश सरकारबाट निर्माण भइरहेका महत्त्वपूर्ण सडक हुन्। पुल बाहेक 60 वटा सडक यस वर्ष निर्माण भइरहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। सडक पुल मर्मत सुधार तथा सडक सुरक्षा कार्यक्रम अन्तर्गत 9 वटा सडकको 150 किलोमिटर भन्दा बढी क्षेत्रमा नियमित मर्मत सुधारको काम पनि
भइरहेको कार्यालयले जनाएको छ। यसका लागि सम्बन्धित वडा कार्यालयहरूले छनौट गरेका 77 जनाले नियमित सडक मर्मत र सरसफाइको काम गरिरहेका छन्। यस्तै सङ्घ सशर्त अनुदान अन्तर्गत पुराना 4वटा पुल मर्मत र नयाँ 2वटा पुल निर्माण हुँदैछन्। यी सबै योजनाका लागि 87 करोड रुपियाँ भन्दा बढी बजेट आएको पूर्वाधार विकास कार्यालयका प्रमुख वासुदेव भण्डारीले बताउनुभयो। प्रदेश सरकार अन्तर्गत हामीलाई चाहिँ सडक पूर्वाधार विकास कार्यालय दाङलाई चाहिँ तीनटा शीर्षकमा चाहिँ पैसा उपलब्ध हुन्छ हैन, कार्यक्रम प्राप्त हुन्छ। त्योमध्ये मुख्य भनेको सडक तथा पुल निर्माण कार्यक्रम हो। त्यसको लागि हाम्रोमा चाहिँ 78 करोड 84 लाख विनियोजन भयो यो आवाका लागि। र अर्को एउटा शीर्षक भनेको सङ्घ सशर्त अनुदान, जस्तो सङ्घबाट प्रदेशमा आएर प्रदेशबाट कार्यान्वयन योजनाहरूमध्ये त्योमध्ये चाहिँ 3 करोड 34 लाख रुपियाँ विनियोजन भयो। अर्को चाहिँ मर्मत सम्भार सडकको र पुलको मर्मत सम्भारको लागि छुट्टै एउटा शीर्षक छ। त्यो शीर्षकमा चाहिँ हामीलाई 4 करोड 86 लाख रुपियाँ भयो। त्यसमध्ये 9वटा सडक चाहिँ हाम्रो सडक मर्मतकर्ताबाट नियमित मर्मत भइरहेको। यस वर्ष सञ्चालित नयाँ योजना बाहेक अघिल्ला वर्ष ठेक्का सम्झौता भएर काम भइरहेका सडक तथा पुलका काम पनि दाङमा भइरहेका छन्। पूर्वाधार विकासका क्षेत्रमा उपलब्धिमूलक काम भएपछि प्रदेशमा समृद्धिका आधारहरू खडा हुँदैछन्। यसबाट पूर्वाधारका क्षेत्रमा उल्लेख्य प्रगति त देखिएको छ नै, सँगसँगै जनताको मुहारमा खुसी दिन पनि प्रदेश सरकार सफल भएको छ। प्रदेशमा रहेका 12 जिल्लामा भौगोलिक विविधता, स्थानीय सिप, कला र संस्कृतिको विकास र प्रवर्धन गरी रोजगार निर्माणका साथै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने प्रदेश 5 सरकारको योजना रहेको छ। विगतमा समस्यामा परि रोकिएका पर्यटनसँग सम्बन्धित भौतिक काम पनि यसपालि सम्पन्न गरिँदैछन्। लुम्बिनीसँग जोडेर प्रदेशभरिका हिल स्टेसनमा सांस्कृतिक डबली निर्माण गर्ने योजना प्रदेश सरकारले जनाएको छ। अब हेरौँ हाम्रा रूपन्देही संवाददाता मिलन गाहले पठाएको यो सामग्री। कोभिड-19 को कहरको कारण सबै क्षेत्र प्रभावित भएको बेलामा यसबाट पर्यटन क्षेत्र पनि अछुत रहन सकेन। प्रदेश 5 सरकारले आन्तरिक पर्यटनलाई जोड दिँदै लुम्बिनीलाई विश्व समुदायमा चिनाउने गरी प्रचार प्रसार र पर्यटनका माध्यमबाट प्रदेश 5 को विकास गर्ने उद्देश्यले लुम्बिनी भ्रमण वर्ष 2076 को अभियानका माध्यमबाट पर्यटन विकास गर्न करिब 4.5 करोड रकम विनियोजन गरेको भए तापनि करिब 50% मात्र काम सम्पन्न भएको हो। यो अभियान कोभिडका कारण प्रभावित भएको छ। कोभिड-19 कहरकै बीचमा प्रदेश 5 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पर्यटन पूर्वाधार विकासका कामहरू सन्तोषजनक भएको प्रदेश 5 उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले बताउनुभयो। वास्तवमा हामी एउटा उचाइमा गइरहेका थियौँ। विगतको हाम्रो चाहिँ 2076 साललाई विशेष गरी लुम्बिनी पर्यटन वर्षको रूपमा चाहिँ प्रदेशले आयोजना गरेको र 2020 इस्वीसम्म 2020लाई सङ्घीय सरकारले नेपाल भ्रमण वर्षको रूपमा आयोजना गरेको र यो प्रदेशमा त्यो आयोजना पनि प्रदेश सरकारले सम्पन्न गर्ने गरी जिम्मेवारी दिएकोमा हामीले ती काम सुरु गरेको योजनाहरू अगाडि बढाएको जुन परिस्थिति थियो, त्यो बिचमा कोरोना आइसकेपछि प्रचारात्मक हिसाबले ती भ्रमण वर्षहरू लुम्बिनी भ्रमण वर्ष त धेरै हदसम्म सम्पन्न भइसकेका थियो। त्यसलाई बिट मार्न हामी सकेनौँ। बिट मार्ने कुरामा जसरी प्रोग्राम राखिएको थियो त्यो प्रोग्रामको हिसाबले हामी अगाडि बढ्न सकेनौँ। सामान्य कार्यक्रम गरेर त्यसलाई समापन गऱ्यौँ। तर पनि धेरै हदसम्म लुम्बिनी भ्रमण वर्ष सफल भएको छ। विगतमा समस्यामा परिरोकिएका पर्यटनसँग सम्बन्धित भौतिक काम यसपालि सम्पन्न गर्ने प्रदेश सरकारको योजना छ। यस आर्थिक वर्षमा पर्यटन विकासका लागि करिब 71 करोड रकम विनियोजन गरी काम सुरु गरिएको छ। पछिल्लो समयमा प्रदेश 5 सरकारले लुम्बिनीसँग जोडेर प्रदेशभरिका हिल स्टेसनमा सांस्कृतिक डबली निर्माण गर्ने योजना अनुरूप केही काम भए तापनि कोभिडका कारण समस्यामा परेको छ। सांस्कृतिक डबली निर्माणसँगै यहाँको पर्यटनले फड्को मार्ने आशा प्रदेश 5 सरकारले लिएको छ। पर्यटन विकासको चाहिँ कुरा गर्दाखेरि हामीले केन्द्र भाग यो प्रदेशको लुम्बिनीलाई मानेर लुम्बिनीदेखि बर्दियासम्म र तमाम हिल स्टेसनहरू र तराईका कपिलवस्तु, लुम्बिनीदेखि कपिलवस्तु, जगदीशपुर ताल, नवलपरासीमा रामग्राम र देवदह, त्यससित जोडेर स्वर्गद्वारी र रिडी रेसुङ्गा हुँदै गुल्मी अराखाँचीका तमाम पर्यटकीय स्थलहरू
रोल्पा र रुकुमका उच्च हिम श्रृङ्खला लगायतका उच्च पहाडी क्षेत्रहरू र बाँकेबर्दियाको राष्ट्रिय निकुञ्ज जसलाई जङ्गल सफारीको रूपमा अन्तर्राष्ट्रिय रूपमै परिचित छ, यसलाई माथि उठाउनका लागि भौतिक पूर्वाधारहरू हामी तयार गरिरहेछौँ। यसलाई मैले टिपिकल आइटमकै रूपमा गर्दाखेरि हामी चावडा सांस्कृतिक डबलीहरू निर्माण गर्ने प्रक्रियामा छौँ, जुन पाल्पामा गत वर्ष नै सुरु भएको छ। हामीले यस वर्ष नुवाकोटमा, पाल्पा जिल्लाकै अर्को नुवाकोट, बुटोलदेखि माथि नुवाकोट र दाङको घोरदौरामा हामीले सुरु गरेका छौँ गत वर्षदेखि, र बर्दियाको ठाकुरद्वारामा यस वर्ष हामीले बजेट विनियोजन गरेर अगाडि बढाउने तर्खरमा छौँ। यसित जोडेर धेरै होटलहरू स्थापना गर्ने र त्यहाँ चाहिँ होटल मार्फत विभिन्न खालका रोजगारीहरू सिर्जना गर्ने हामीले अनुमान पनि गरेका थियौँ। त्यस खालका दक्ष जनशक्तिहरू, होटलमा आवश्यक पर्ने बेहराहरू, त्यहाँ खाना बनाउने कुकहरू, सेफहरू, त्यसको म्यानेजमेन्टमा लाग्ने कतिपय व्यक्तित्वहरू, पर्यटन गाइडहरू, यस्तो दक्ष जनशक्ति निर्माण गर्ने र तिनीहरूलाई तालिम दिने योजना हाम्रो प्रदेशको कार्यक्रममा छ। विश्व शान्तिको महान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना गरिएका मायादेवी प्रस्तुति उत्सव, सुजाता खीर उत्सव, बौद्ध साहित्य गोष्ठी, अन्तर्राष्ट्रिय बौद्ध दर्शन गोष्ठी, त्रिपिटक वाचन लगायतका महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएकाले लुम्बिनीको प्रचारमा टेवा पुगेको छ। पर्यटन विकास गर्न बुद्ध जन्मस्थल लुम्बिनी र यससँग सम्बन्धित तिलौराकोट, अरौराकोट, रामग्राम लगायत बुद्धसँग सम्बन्धित स्थानहरूको पहिचान गरी प्रचार गरिएको हो। यसरी लुम्बिनीसँग जोडिएका विश्व समुदाय र प्रदेशमा रहेका 12 जिल्लाका भौगोलिक विविधता, स्थानीय सिप कला र संस्कृतिको विकास र प्रवर्धन गरी रोजगार निर्माण र आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्ने प्रदेश 5 सरकारको योजना छ। पर्यटन पूर्वाधार विकासका कामहरू करिब 80% सम्पन्न हुनुले पनि पर्यटकीय प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास प्रदेश 5 सरकारको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।